जन्माष्टमी विश्वभरमा रहेका हिन्दू धर्मावलम्बीहरूले आज विशेष भक्तिका साथ पूजा आराधना गर्ने गरेका छन्। ज्ञान योग, भक्ति योग र कर्मयोगका प्रेरता मानिने श्री कृष्णको जन्म भाद्र कृष्ण अष्टमीका दिन मध्यरातमा भएको थियो भने आजको दिनलाई श्री कृष्ण जन्माष्टमी भनिन्छ भने रातिलाई महारात्रि भनिने गरेको छ। आजका दिन विशेष गरेर देशभरमा रहेका कृष्ण मन्दिरहरूमा विशेष पूजा आराधना हुन्छ भने प्रवचन सहित भजन कीर्तन पनि हुने गरेको छ भने महिला पुरुषहरूले विशेष व्रत बसि आज रातभर जागराम बस्ने प्रचलन पनि रहेको छ। आजको दिन चाहिँ विशेष यहाँलाई के लाग्छ, रमाइलो चाहिँ के लाग्छ? रमाइलो चाहिँ कृष्ण भगवानको अब प्रार्थनामा छौँ हामी, अनि अब राम्रो होस् सबैजनालाई। आजको सबैभन्दा मुख्य भनेको कृष्णको जन्मको दिन हो, त्यही भएर हामीलाई त्यही रमाइलो लाग्छ, भइरहेछ। त्यही भएर छोरा पनि लिएर आएको छु भगवान्को दर्शन गराउनलाई। होइन, मेरो अनुसार चाहिँ भगवान् श्रीकृष्णमा म एकदम आस्था छ, यो संसार नै श्रीकृष्णमा अडिएको छ भन्ने लाग्छ र म उहाँलाई समर्पण गर्न आएको छु। म आफै उहाँलाई समर्पण गर्दैछु। अबका पिँढीहरूले पनि हामीले नै नगर्यो भने त बच्चाहरूले कसरी सिक्छन् र त्यसरी धर्म र संस्कारको जगेर्ना गर्नको लागि र आफ्नो पहिले पुर्खादेखि नै हामीलाई सिकाउनु भयो बाबा बुवा आमाहरूले, हामीले जाने अबका बच्चाहरूलाई पनि सिकौँ भन्ने उद्देश्यका साथ भगवान्ले रक्षा गरौँ हामी सबैको हाम्रो भनेर हामी यहाँ दर्शन गर्न आएका। राष्ट्रको जय होस् के राष्ट्रको, हाम्रो भए होस् नभए नहोस् राष्ट्रको जय होस्। आज कृष्ण अष्टमीको दिन राष्ट्रको जय होस् भन्न आएको। अत्याचार राक्षसी प्रविधिबाट मानव मात्रको संरक्षण गर्नका लागि विष्णुको आठौँको अवतारका रूपमा श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहेको छ भने श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही मानवहरूलाई सत्कर्म गर्न प्रेरित गरेका थिए। न्युज 24 टेलिभिजनका लागि क्यामरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अलि सरियाल ललितपुर।